हिमाल स्टील प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकवृन्द नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। स्थानीय तहको निर्वाचन हुन अब दिनमा होइन घन्टामा गर्नुपर्ने अवस्था आइसकेको छ। दुई दिने अवधि त मौन अवधिको समय हो, त्यसैले यो सम्भवतः अन्तिम राजनैतिक अन्तर्वार्ता पनि हो चुनाव अगाडिको। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। पोखरेलजी स्वागत छ यहाँलाई। यो चुनावको अगाडिको विषय भएका कारणले धेरै दार्शनिक सैद्धान्तिक विषय भन्दा पनि त्यो विषयमा पनि हामी आउँछौँ। केही केही मूलभूत मान्यतामा तपाईँले आफ्नो बहस पनि छेड्नु भएको छ, तर सुरुमा चाहिँ निर्वाचन प्रतिको तपाईँहरूको आकलन के थियो अथवा के छ के छ भन्ने सन्दर्भ नै मुख्य होला भन्ने लाग्छ। होइन, खास गरी अब पछिल्लो समय राष्ट्रिय राजनीतिक घटनाक्रमहरू चाहिँ नेकपा एमाले लक्षित भएर घटिराखेका छन्। गएको चुनावमा हामीले नेकपा माओवादी केन्द्रसँग चाहिँ चुनावी तालमेल गरेर चाहिँ जुन सफलता हासिल गऱ्यौँ त्यो सफलता चाहिँ 5 वर्षसम्म टिक्न सकेन, र त्यस पछाडि के हुन्छ भन्ने खालको चाहिँ एक खालको जिज्ञासा मान्छेको मनमा रहेको छ। तर अब हामी के ठानिराखेका छौँ भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ अस्थिरता चाहने प्रवृत्तिले चाहिँ जति बेला एउटा बलियो शक्ति निर्माणको प्रक्रिया सुरु भएको हुन्छ त्यति बेला चाहिँ मुख्य शक्तिमाथि डिभिजन आउने गरेका छ। त्यो चिजमा हामीले सफलता हासिल गऱ्यौँ, मुलुक निर्माणको प्रक्रिया अगाडि बढ्छ, हासिल गर्न सकेनौँ, मुलुक चाहिँ एक प्रकारले चाहिँ आजको समयमा हामी जे बेहोरिएका छौँ त्यसको पुनरावृत्ति हुन्छ। त्यस अर्थमा हामी अहिले के मान्यताका पक्षमा छौँ त भन्दाखेरि जे चुनौती हामीले बेहोरिरहेका छौँ त्यसलाई सामना गरेर हामी सफलता हासिल गर्छौँ भन्ने मान्यतामा अगाडि बढ्यौँ। तपाईँले उठाउनु भएको एमालेको विभक्तता 2054 सालको होस् अथवा अस्तिको नेकपाको अथवा नेपाली कङ्ग्रेसकै पनि 2058 सालको विभाजन भन्ने होस्, मूलभूत रूपमा राष्ट्रिय शक्तिको आकार ग्रहण गर्ने यिनी दुईवटा शक्ति देखिया छन् प्रकारान्तरले, त्यो विषयमा म एकछिनमा आउँछु। विशेष गरी स्थानीय तहको अथवा हिजो निकाय भनिने भए पनि 2049 साल होस् कि 54 साल होस् कि अथवा 74 साल होस् सबैमा एमालेको वर्चस्व जस्तो रहेको छ। अरूमा तलमाथि जेसुकै हुन सके पनि तलको त्यो तहमाथि त्यो वर्चस्व थियो। आज तपाईँहरू एक्लै र तपाईँहरू को प्रतिस्पर्धीका रूपमा 5 दलले गठबन्धन हुँदा त्यो ऐतिहासिक विरासत धान्न नसक्ने चुनौतीको बोझ चाहिँ एकदमै ठुलो छ। होइन होइन, अहिले त आज हामी ज्यादा उपलब्धि हासिल गर्ने अवस्थामा छौँ। होइन, जस्तो कि गएका चुनावहरूको कुरा गर्दाखेरि त्यो आत्मविश्वास हुनु त राम्रो, तर जग चाहियो नि त्यही आधारमा। जगकै कुरा गर्दैछु म चाहिँ। मुख्य प्रश्न के हुन्छ भन्दाखेरि चाहिँ अहिले राजनीति ध्रुवीकृत भइरहेको छ। होइन, ध्रुवीकरण एमालेका पक्षमा छ, यद्यपि एमालेमाथि एमाले डिभिजन भयो त्यसले पुर्याउने क्षतिको पनि हामीले आकलन गरेका छौँ। राजनीतिमा जुन प्रकारको ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ त्यसले प्राप्त भएको चाहिँ शक्तिको पनि हामीले आकलन गरेका छौँ, र अहिले हामी के निष्कर्षमा पुगेका छौँ भन्दाखेरि पहिलेको भन्दा बेहतर अवस्थामा हामी छौँ र परिणाम पनि बेहतर आउँछ भन्ने खालको बुझाइमा छौँ हामी। त्यसको उदाहरण नि 54 सालमा एमाले विभाजित भयो, 56 सालको निर्वाचनमा मालेले एउटा पनि सिट जितेन, समानुपातिक भए जित्न सक्थ्यो होला तर त्यसले ठुलो क्षति एमालेलाई मूलघरलाई त पुऱ्यायो, किनभने तपाईँहरू त करिब करिब त्यो दुईवटाको मत जोड्ने हो भने त सुविधाजनक बहुमतमा हुनुहुन्थ्यो। त्यसैले तपाईँहरूलाई जित्न नदिन भन्दा पनि हराउन सक्षम त हुनसक्छ नि त। त्यस्तो होइन, म तपाईँलाई भन्छु 54 सालको डिभिजनको आकार ठुलो थियो, र केन्द्रीय कमिटीमा पनि र प्रतिनिधि सभामा पनि त्यो चाहिँ 40% आरआरीको डिभिजन थियो। अहिले त्यो डिभिजन चाहिँ अत्यन्त साँघुरो छ, किनकि डिभिजन गर्नका लागि कानुनै परिवर्तन गरियो, अध्यादेश ल्याइयो र 20%लाई आधार बनाएर डिभिजन गरियो। त्यो 20% पनि जनप्रतिनिधिमूलक निकायबाट होइन, पार्टी केन्द्रीय कमिटी मार्फत डिभिजन गरियो, र त्यसका असरहरू तल्लो कमिटीहरूसम्म कति रहे भन्दाखेरि त्यो घट न्यून हुने क्रममा अगाडि बढ्यो। जस्तो कि स्थानीय तहमा जाँदाखेरि 10%भन्दा तल रह्यो, पार्टी सदस्यका बिचमा जाँदाखेरि त्यो 4%भन्दा तल रह्यो, मतदाताका बिचमा जाँदाखेरि त्यो नगण्य हुन्छ, 1-2% सीमित रहन्छ, जुन चिजलाई हामीले चाहिँ माओवादी केन्द्रका तर्फबाट पनि सहजै पूर्ति गरिसकेका छौँ, र राष्ट्रिय राजनीतिमा जुन प्रकारको ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ त्यो त हाम्रो अतिरिक्त उपलब्धिका रूपमा रहेको छ भन्ने मलाई लाग्छ।
त्यो आत्मविश्वास कायम रहन सकिरहँदैन अब एक सातामा थाहा हुन्छ यद्यपि पुरानो आलोकमा हामीले त्यसको तुलनात्मक रूपमा यो प्री पोल एक्जिट पोल दुइटै होइन यद्यपि एउटा पार्टीको महासचिवको उपस्थिति भइरहँदा दर्शकले पनि त्यो अपेक्षा गर्नुहुन्छ महानगरपालिका छवटा मध्ये तपाईँहरूले दुईवटा महानगरपालिका जित्नु भएको थियो त्यति बेला त्यो धान्न सक्नुहुन्छ धान्ने होइन अहिले त हामी 100% महानगरपालिका जित्ने योजनामा छौँ र सम्भावना ज्यादा छ आधार त लसमसमै जाउँ काठमाडौँ ललितपुर मैले तपाईँलाई क्रमका हिसाबले कुराकानी गर्ने हो भने काठमाडौँ पोखरा हाम्रो पहिले जितेका ठाउँ अहिले पनि हामी सहज अवस्थामा छौँ होइन गएको वर्ष हामीले जितेर पनि एक प्रकारले भन्यो भने अब प्राविधिक रूपमा हारेको ललितपुर अहिले हामी सहजै जित्न सक्छौँ अर्कोतर्फ चाहिँ भरतपुरको सन्दर्भका बारेमा तपाईँहरूले पनि रिपोर्टिङ प्राप्त गरिराख्नु भएको होला वास्तवमा नेपाली कङ्ग्रेसभित्रको बढ्दो निराशा र हामीप्रतिको बढ्दो आकर्षण तपाईँप्रतिको आकर्षण हो कि होइन तर त्यहाँभित्र स्वतन्त्र उम्मेदवारका रूपमा जगन्नाथ पौडेल के भन्दैछौँ भन्दाखेरि आकर्षण केमा मापन गर्ने भन्दाखेरि हिजो जति बेला चाहिँ रेणु दाहालले चुनाव जित्नुभयो त्यति बेला रामबहादुर थापा बादलजीहरू चाहिँ उहाँहरूकै साथमा हुनुहुन्थ्यो माओवादी आन्दोलनको एउटा मूर्धन्य नेता हो उहाँ अहिले नेकपा एमालेको चाहिँ उपाध्यक्ष हुनुहुन्छ र त्यसका प्रभावहरू चाहिँ स्वाभाविक रूपमा त्यहाँ देखिने छन् जबकि आफ्नै सचिवालय र नजिकका मान्छे त अड्याउन नसक्ने माधुर थापाजी अब कति जनमत छ भन्ने त्यो बेग्लै पक्ष हो के हुन्छ भन्दाखेरि राजनीतिमा चाहिँ वडा कमजोर हुनुको अर्थ चाहिँ देशभरि उसको प्रभाव कमजोर हुन्छ भन्ने खालको आकलन गर्न थालियो भने त त्यो चाहिँ उचित हुँदैन किन राष्ट्रिय रूपमा ऊ प्रभावशाली हुन्छ स्थानीय तहमा कमजोर हुनसक्छ त्यसर्थमा सचिवालयका भित्रका व्यक्तिहरू चाहिँ अनेक कारणले गर्दाखेरि साथमा नरहेका हुन सक्छन् तर मुख्य चिज माओवादी आन्दोलनभित्रको चाहिँ गणना गरिने व्यक्तिभित्र उहाँ हो जसले जनयुद्धको थालनी गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र फेरि चितवन उहाँको चाहिँ कर्मथलो हो दुवै कुरा बुझौँ किनकि उहाँले पढेको ठाउँ पनि चितवन हो अर्कोतिर चाहिँ राजनीति गरेको ठाउँ पनि चितवन हो र चुनाव लडेको ठाउँ पनि चितवन हो भन्दाखेरि त्यसको केही प्रभावै छैन भन्ने खालको कुरा त उचित होइन भन्ने मलाई लाग्छ अब भरतपुरवटा अरूमा जाउँ त त्यस पछाडि अब अरू महानगरको सन्दर्भको कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब हामीले हेर्दाखेरि वीरगन्जका सन्दर्भमा आइराखेका समाचारका विश्लेषणहरू पनि हाम्रो पक्षमा देखिन्छ होइन त्यसै गरी चाहिँ अर्को महानगरका रूपमा रहेको चाहिँ विराटनगर जो हामीले अघिल्लो निर्वाचनमा चाहिँ पराजय बेहोर्यौँ र पराजयको अन्तर पनि ठुलो रह्यो तर यसपटक हामी अत्यन्त सुधारको अवस्थामा छौँ र त्यहाँ पनि अब अहिले पार्टी पङ्क्तिबाट आइरहेका रिपोर्टका आधारमा हामी चाहिँ तीव्र प्रतिस्पर्धाको स्थितिमा छौँ र जित्ने सम्भावना चाहिँ प्रबल बनेको छ भन्ने खालका कुराहरू आइरहेका छन् त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले के भन्दै गरिरहेको छु भन्दाखेरि महानगरका हकमा हामी नाटकीय परिवर्तन ल्याउँदैछौँ भन्ने मलाई लाग्छ त्यो निराशाजनक नाटकीय होइन होइन तपाईँले जसरी क्रमगत रूपमा काठमाडौँ पोखरा ललितपुर भरतपुर वीरगन्ज विराटनगर भन्नुभयो त्यो आत्मविश्वासको तह पनि क्रमशः यही मुताबिकको स्वाभाविक रूपमा उपमहानगरपालिकामा चाहिँ तपाईँहरूले 11 वडामा 7 वडा उपमहानगरपालिका जित्नुभएको थियो परिणामले 6 वडा भयो होला धरान उपनिर्वाचनमा तपाईँहरूले हार्नुभयो त्यो चाहिँ सकसपूर्ण होला होइन किनभने उपमहानगरपालिकाको बहुमत सकसपूर्ण छैन हामी उपमहानगर पनि थप्दैछौँ होइन मलाई त कस्तो लाग्छ भन्दाखेरि अब चुनावका बेला भनेको कुरा जस्तो पनि हुनसक्छ होइन यो त फेरि भाइरल हुने क्लिप हो नि तपाईँले यति भनेको छ मैले तपाईँको कुरा सुन्दा त यो महानगरपालिकामा 4 वडा चाहिँ जसरी पनि जितिन्छ भन्ने आधारले भने जस्तो गर्नुभएको छ होइन म तपाईँलाई के भन्छु भन्दाखेरि पहिले हामीले हारेका उपमहानगरको चर्चा गर्दाखेरि कलैया हामी सहज जित्ने अवस्थामा पुगेका छौँ जनकपुर हामी तीव्र प्रतिस्पर्धामा छौँ भन्दाखेरि अब हारेका भनेका पालिकाहरू तिनै हुन् अर्कोतर्फ चाहिँ धनगढी उपमहानगरपालिका कङ्ग्रेसको उम्मेदवार विगतमा जित्नुभएको अहिले उहाँ तेस्रो स्थानमा हुनुहुन्छ भनेर चर्चा हुन्छ भन्दाखेरिको अवस्था त्यहाँ त अब गोपाल हमालजी पहिलो स्थानमा भन्ने खालका रिपोर्टिङ जे होला तर अब नेपाली कङ्ग्रेस तेस्रो स्थानमा छ भन्नुको अर्थ त प्रतिस्पर्धीका रूपमा त हामी नै आइसकेका छौँ खैर यो आकलनले देखाउने कुरा हो तर यतिको आत्मविश्वास चुनावको मुखमा
पार्टी नेतृत्व पंक्ति में हुनुले त्यसलाई हितै गर्ला त्यो त्यसले संचार गर्ने सन्दर्भ चाहिँ स्थानीय तह अथवा स्थानीय निकायको निर्वाचनमा केन्द्रीय एजेन्डाले कति महत्त्व राख्छ राख्दैन भन्ने भन्दा पनि हामी संगठनको राजनीतिक रूपमा लड्छौँ भारतमा जस्तो त्यहाँ स्थानीय तहमा चाहिँ राजनीतिक दल हुँदैन धेरै देशहरूमा हुँदैन हामी कहाँ चाहिँ त्यो अति राजनीतिकरणले हो अथवा त्यो सांगठनिक प्रभावका कारणले हो केन्द्रीय राजनीतिकका एजेन्डाले त्यसले प्रभाव पार्छ तपाईँहरू चाहिँ के त्यस्ता एजेन्डा बोक्नुहुन्छ ताकि त्यसका कारणले मतदाता आकर्षित हुन परोस् हुन सकोस् नेपालको राजनीतिमा मतदाताहरूले चाहिँ आम रूपमा चाहिँ अभिमत प्रकट गर्ने चारवटा विषयहरू छन् भन्ने मलाई लाग्छ होइन त्यसलाई संश्लेषण गर्दाखेरि अब त्यसलाई चाहिँ अब खण्डीकरण गर्दै गयो भने धेरै हुनसक्छ तर चारवटा मुख्य एजेन्डाहरू रहने गर्छन् एउटा विषय राष्ट्रियतासँग सम्बन्धित स्वाधीनता स्वाभिमान राष्ट्रिय हितका प्रश्नमा कुन पार्टी चाहिँ योग्य हुनसक्छ कसले कस्तो भूमिका खेल्यो यो जनताले जजमेन्ट गर्ने र त्यसका आधारमा आफ्नो दृष्टिकोण निर्माण गर्ने काम गर्छन् जनमतको एउटा हिस्साले चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्नलाई राष्ट्रिय हितको प्रश्नलाई चाहिँ राजनीतिक दलहरूभित्र खोज्ने गर्छ त्यो समग्र हिस्सा होइन एउटा महत्त्वपूर्ण हिस्साले त्यो हिसाबले खोज्ने गर्छ दोस्रो विषय चाहिँ विकासको प्रश्न विकास निर्माणमा चाहिँ कसले कस्तो भूमिका खेल्न सक्छ अब राष्ट्रिय प्रभावको कुरा पनि हुन्छ स्थानीय तहमा खेल्न सक्ने भूमिकाको कुरा हुन्छ दोस्रो विषय चाहिँ विकासका प्रश्नमा चाहिँ कसले कस्तो भूमिका खेल्न सक्छ भन्ने खालको कुरा हुन्छ तेस्रो कुरा चाहिँ सामाजिक न्याय लोक कल्याणको प्रश्न सुशासनको प्रश्न गभर्नेन्सको प्रश्न यी चिजहरू चाहिँ तेस्रो विषयका रूपमा रहन्छन् को आउँदाखेरि चाहिँ निष्पक्ष भूमिका निर्वाह गर्न सक्छ को आउँदाखेरि चाहिँ डेलिभरी राम्रो गर्न सक्छ भन्ने खालका कुराहरू चाहिँ तेस्रो विषयका रूपमा रहन्छन् र चौथो विषय भविष्यको प्रश्न हाम्रो ठाउँलाई कस्तो बनाउँछ मुलुकलाई कस्तो बनाउँछ कुन बाटोमा अगाडि बढाउँछ भन्ने प्रश्नहरू नै राजनीतिमा चाहिँ छनौटका विषयहरू बन्ने गरेका छन् र त्यो मामिलामा नेकपा एमाले यी चारवटै प्रश्नहरूमा अन्य दलहरूको तुलनामा चाहिँ अब्बल छ भन्ने हाम्रो दावी हो त्यो कथनी र करणीको बिचमा फरक भए पनि कथनीमा चाहिँ छ होइन अब के भन्छन् सापेक्षताको कुरा गर्छु म चाहिँ अब अपेक्षा र डेलिभरीका बिचमा ग्याप छ यो फेरि म के भन्दिनँ भन्दाखेरि जनअपेक्षा हामीले पुरा गरेका छौँ भने त असन्तोष भन्ने चिजै नै नरहनुपर्ने हो असन्तुष्टि छ भन्ने कुरा हामी बुझ्छौँ के अर्थमा भन्दाखेरि अपेक्षा र डेलिभरीका बिचको ग्यापका कारणले तर डेलिभरी गर्ने कुराका सन्दर्भमा नेपालमा भएका राजनैतिक दलहरूभित्र कसले डेलिभरी दिन सक्यो भन्ने कुराको त फेरि जजमेन्ट हुन्छ नि त त्यसमा अरूसँग हामी तुलना योग्य नै छैनौँ हामी धेरै माथि छौँ म यसको जवाबदेही त तपाईँबाट खोज्नुभन्दा पनि विद्यासुन्दर साक्यबाट खोज्दा ठिक हुन्थ्यो होला तर काठमाडौँ महानगरपालिकाको यो स्थानीय तह भएका कारणले डेलिभरीमा हामी निकै माथि छौँ भन्नुभयो नि काठमाडौँ महानगरपालिकालाई यहाँ मेट्रो सिटी अथवा यसलाई स्मार्ट सिटी अरू सिटी अथवा यसमा चाहिँ मोनोरेलदेखि लिएर अरू थुप्रै सपना चाहिएकै रहेन रहेछ यहाँ एकदमै आधारभूत कुरा पनि होइन घरबाट उत्सर्जन भएको फोहोरको व्यवस्थापनसम्म गरिदियो भने त्यसले त्यो स्वच्छ सफा सुन्दर सहर हुनसक्छ भन्ने त्यति कुरा त तपाईँको पाँच वर्ष कार्यकालमा विद्यासुन्दर साक्यजीले गर्न सक्नुभयो त्यसमा पनि एउटा जटिलता रह्यो भन्ने मलाई लाग्छ त्यो भनेको के हो भन्दाखेरि हामी कहाँ जमिनको प्रश्न चाहिँ जमिन प्राप्त गर्ने प्रश्न चाहिँ कानुनी हिसाबले धेरै अडचनयुक्त बन्यो त्यसमा त्यति बेला जति बेला उहाँ हुनुहुन्थ्यो केन्द्रमा पनि एमालेकै तिनमा बागमती प्रदेशमा पनि त्यही सरकार थियो अनि के चाहिँ उल्झन हुन्थ्यो भन्नु होइन म भन्दैछु नि त हामी कहाँ संविधानले नै जमिनलाई व्यक्तिको हकका रूपमा स्थापित गरिदियो राज्यले चाहेर पनि जमिनको प्रयोगका सन्दर्भमा जति सहज ढङ्गले प्रयोग गर्नुपर्थ्यो प्रयोग गर्न नसक्ने खालको एउटा संवैधानिक कानुनी प्रबन्ध हामीले गऱ्यौँ जसका जटिलताहरू हामी आफै बेहोरिराखेका छौँ जस्तो कि ल्यान्डफिल साइट हामीले पहिचान गऱ्यौँ तर त्यहाँ पुग्ने बाटोका बासिन्दाहरूले हरदम अवरोध सिर्जना गरिरहने परिस्थिति उत्पन्न भएको छ यही चिज अन्य मुलुकहरूका सन्दर्भमा के हुन्थ्यो भन्दाखेरि जमिन सम्बन्धी प्रश्न यति जटिल नभइदिएको भए उनीहरूले चाहिँ ती उनीहरूलाई अन्यत्र स्थानान्तरण गर्ने आदि इत्यादि कामहरू गर्न सक्थ्यो त्यो खालको जटिलता रह्यो त्यो चाहिँ स्थानीय सरकारको कमजोरी भन्दा पनि केन्द्र सरकारको कमजोरी मान्नुपर्छ भन्ने मलाई लाग्छ होइन यद्यपि केन्द्र सरकारमा हामी आफै थियौँ
त्यो चाहिँ कसको कमजोरी भन्ने कुरा पनि बुझ्नु पर्छ। त्यो महानगरपालिकाको कमजोरी हो कि केन्द्र सरकारको कमजोरी हो भनेर भन्दाखेरि केन्द्र सरकारले ठाउँ दिने जिम्मेवारी केन्द्र सरकारको हो, त्यो चीज दिन नसक्ने कुराको परिस्थिति चाहिँ हाम्रो मुलुकको यथार्थता हो भन्ने कुरालाई मैले यो पाँच वर्षका आजको विद्यासुन्दर सागकजीलाई मात्रै भने होइन, अब आज चाहिँ त्यो आफैमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा निकाय बोक्ने यति स्वायत्त किसिमको निकाय भएका कारणले भन्न खोजेको, मैले सानैदेखि सुनेदेखि म काठमाडौँ आएकै दुई दशक कटिसक्यो, त्यति बेलादेखि त भोगि नै रहेको छु, तर सानैदेखि सुनिरह काठमाडौँको फोहोर व्यवस्थापन चाहिँ यति ठुलो राजनीतिक मात्रै होइन, व्यावहारिक मात्रै होइन, यथार्थको मुद्दा निश्चित रूपमा। अब त्यही विषय नै हल गर्न सक्दैन भने तपाईँको त्यो त्यसो भए मसक्क कुन चाहिँ राजनीतिक दलले दिँदैन होला भन्नु न? होइन, त्यो त आखिर समस्या के उत्पन्न भएको छ भन्ने कुरा त हामीले यथार्थ रूपमा अनुभूति गर्नु पर्यो नि। जस्तो कि काठमाडौँ महानगरपालिकाको नेतृत्व चाहिँ प्रमुख दलहरूले त गरेकी गरिसकेका छन्, कङ्ग्रेसले पनि नेतृत्व गर्यो, एमाले पनि नेतृत्व गर्यो भन्नुको अर्थ यो विषय चाहिँ सधैँभरि रहिरहने विषय छ भन्दाखेरि जटिलताको प्रश्न के हो भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ होइन। त्यस अर्थमा चाहिँ कुनै व्यक्ति विशेषको अयोग्यताको कुरा भन्दा चाहिँ सीमाहरू के रह्यो भन्ने कुरालाई हेर्नुपर्छ। सीमा फुकाउनलाई पनि त तपाईँले केन्द्र सरकारलाई बढी यसको जवाबदेता छ भने त्यसले चाहिँ किन प्रयत्न गरेन त? त्यो त अब गर्दैछ तर त्यो प्रक्रिया टुङ्ग्या छैन। जस्तो कि हामी बन्जारे डाँडामा जे काम गर्दैछौँ त्यो कम्प्लिट भयो भने समस्या हल हुन्छ, त्यो कम्प्लिट हुन बाँकी छ, त्यही नै हो भविष्यमा यो समस्या रहन्छ। मैले यो एउटा आलोकमा काठमाडौँको फोहोरलाई मात्रै समस्याका रूपमा भन्न खोजे होइन, यहाँ सबभन्दा धेरै मान्छे बस्ने, राजधानी भएको, कूटनीतिक निकायदेखि लिएर सबैको केन्द्र भएका कारणले मात्रै भन्न खोजे हो। जसरी त्यो सपना देखिन्छ त्यही अनुसारको विपना हुँदैन हुँदो रहेन रहेछ भन्न खोजे। त्यस्तो मात्रै त होइन, काठमाडौँ राजधानी क्षेत्रमा पूर्वाधारका क्षेत्रमा भएका सुधारहरूलाई हेर्नुहुन्छ भने फेरि उल्लेख्य मात्रामा भएको छ भन्ने चिजलाई पनि बुझ्नुपर्छ होइन। सडकहरू चाहिँ पाँच वर्ष अगाडि काठमाडौँका सडकहरू कस्ता थिए, आज त्यसमा परिवर्तन छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। अरू प्रकारका सहरी पूर्वाधारहरूको सन्दर्भको कुरा पनि हेर्दाखेरि चाहिँ अब हामी पञ्चायतकालका अडिटोरियममा निर्भर थियौँ, आज आधुनिक अडिटोरियमहरू बनाउने प्रक्रियामा गयौँ। हाम्रो संसद भवन थिएन, संसद भवन बनाउँदैछौँ। स्वाभाविक रूपमा प्रशासनिक संरचनाहरू बन्ने प्रक्रिया सुरु भएको छन्, रङ्गशालाहरू चाहिँ विस्तार हुने र थपिने क्रमहरू चाहिँ सुरु भएका छन् भन्दाखेरि सहरी पूर्वाधारका क्षेत्रमा केही पनि भएको छैन भन्ने सत्य त होइन नि। होइन, मैले त्यो एउटा अमुख पात्रलाई, अमुख महानगरलाई अथवा अमुख प्रतिनिधिलाई भन्ने भन्दा पनि समग्रतामा आकाङ्क्षा र आवश्यकता बिचको ग्याप छ, ग्याप छ, धरातल पनि फरक छ र कथनी र करणी बिचमा पनि फरक छ। त्यो चाहिँ अब के हुन्छ भने एक खालको चाहिँ स्रोतको सीमाले पनि समस्या उत्पन्न गरेका छ, हाम्रा कतिपय कानुनी जटिलताले पनि समस्या गरेका छ। यो विशेष गरी यो स्थानीय तहको चुनाव चाहिँ 74 चुनाव पनि गठबन्धन के बन्ने भन्ने कुराको निर्णायक थियो, त्यस्तै गरी आजको यो परिणामले पनि यो दुई तिनवटा कारणले गर्दाखेरि एउटा त पुष्पकमल दाहालका पटक पटकको अभिव्यक्ति, अझ उहाँको गृहनगर भरतपुरमा त्यो चुनावी सहमतिमा दिएको अभिव्यक्ति, यदि रेणु दाहालले जितिन् भने यो गठबन्धन दशकौँसम्म जान सक्ने होइन भने त भन्ने त्यो विस्मय आदि बोधक सहितको त्यो प्रश्नले गर्दाखेरि, अनि सँगसँगै एमाले पटक पटक हामीसँग मिल्नलाई आग्रह गरिरहेको भन्ने प्रश्न, यो आलोकमा त फेरि तपाईँहरूले के भन्दै हुनुहुन्छ भने दुईटा पात्र पुष्पकमल दाहाल र माधव नेपाल बाहेक हामी सधैँ पनि खुल्दैछौँ, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ भनेर भनिरहँदा यो चुनावको परिणाम तपाईँहरूको पक्षमा आओस् कि विपक्षमा, उहाँहरूको पक्षमा आओस् कि विपक्षमा, त्यसले एक थरीलाई लघुतावास दिने, एक थरीलाई उच्च आवास दिने, यी दुइटै कुरा हुने देखिन्छ। त्यसैले गठबन्धनमा परिवर्तन आउने गुन्जायस कुन? म त के भन्छु भन्दाखेरि नेपालको राजनीति ध्रुवीकरणको प्रक्रियामा गइसकेको छ। हेर्नुहोस्, अब गठबन्धन भनिरहनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। अब बलियो राष्ट्रिय शक्ति निर्माणको दिशातर्फ जाँदैछ, त्यस अर्थमा चाहिँ चुनावमा जसले पराजय बेहोर्छ उनीहरूको भूमिका चाहिँ मार्जिनलाइज हुँदै जान्छ, जसले प्रतिस्पर्धामा आउँछ उसको वरिपरि वा जसले विजय हासिल गर्छ उसको वरिपरि शक्तिको केन्द्रीकरण हुन थाल्छ। त्यस अर्थमा चाहिँ म के ठान्दिनँ भने भोलिका लागि गठबन्धनको खोजी गर्नुपर्ने अवस्था चाहिँ रहँदैन भन्ने मलाई लाग्छ। प्रमुख पार्टीहरू नै प्रतिस्पर्धाका लागि आफूलाई तयार गर्छन्। यसमा सम्भवतः सबभन्दा सुरुमा पैरवी तपाईँले नै गर्न थाल्नुभएको हो, यो यसलाई अझै सविस्तारमा व्याख्या गर्नुहोस् न। देश चाहिँ संविधानले नै दुईवटा पार्टीमा जानुपर्छ भने होइन, अमेरिकामै पनि मूलभूत रूपमा डेमोक्रेटिक र
तपाईको रिपब्लिकन भए पनि अहिले पनि त्यो 6-7 वटा पार्टी सक्रिय छन् चुनावमा उसन जान्छ फल्न पाइन्छ यो यसको पैरवीको अर्थ चाहिँ के हो खासगरी म के ठान्छु भन्दाखेरि राजनीतिमा चाहिँ जति बेला राज्यका विरुद्ध विद्रोह गर्नुपर्ने हुन्छ साना ठूला जो भए पनि उनीहरुको निशाना एउटै हुन्छ त्यसैले धेरै पार्टी भएर फरक पर्दैन जब राष्ट्र निर्माण गर्ने प्रश्न आउँछ त्यतिबेला केन्द्रीकृत हुनु जरुरी हुन्छ दुनियामा त्यही भएको छ धेरै पार्टी मिलेर देश बनाए भन्ने कुरा हामी कहीं सुन्दैनौ देश बनाउनका लागि एउटा मुख्य शक्ति अगाडि आयो जसले देश बनायो भन्ने नै सुन्छौ त्यसर्थमा देश बनाउने प्रश्नमा चाहिँ धेरै पार्टीहरु समस्या हुँदा रहेछन् विद्रोह गर्ने प्रश्नमा धेरै पार्टीहरु चाहिँ सहयोगी हुँदा रहेछन् देश बनाउने प्रश्नमा चाहिँ पार्टीहरुको संख्या घट्नु पर्दो रहेछ भन्ने कुरा यो विश्व राजनीतिक इतिहासको यथार्थ हो त्यसर्थ म के भन्छु भन्दाखेरि विगतमा हाम्रो नेपालमा अब विद्रोहको समयमा धेरै पार्टीहरुले भूमिका खेले योगदान गरे त्यसर्थमा एउटा निश्चित समयसम्म उनीहरुले आफूलाई चाहिँ अस्तित्वमा कायम राख्नका लागि कोशिस गर्नु स्वाभाविक हो प्रजा परिषद सबभन्दा सुरुको राजनीतिक दल जसले राणा शासन थालेको थियो त्यही नै अस्तित्वमा छैन त्यसर्थमा म के भन्छु भन्दाखेरि अब चाहिँ ती पार्टीहरुको भूमिका क्रमशः समाप्त हुने दिशातर्फ जान्छ प्रजा परिषदलाई समाप्त पारेको पनि चाहिँ 7 साल पछाडिको लोकतान्त्रिक प्रक्रियाले समाप्त पारे हो त्यहाँ पनि ध्रुवीकरणको प्रक्रिया सुरु हुन खोजिराखेको थियो होइन तर चाहिँ 17 सालको घटना पछाडि चाहिँ फेरि नयाँ परिस्थिति उत्पन्न भयो पञ्चायत विरुद्धको सङ्घर्षमा जो शक्तिहरू अगाडि आए उनीहरू नै फेरि नेपालको राजनीतिमा चाहिँ प्रमुख शक्तिका रूपमा उदाउने खालको स्थिति उत्पन्न भयो त्यसर्थ म के ठान्छु भन्दाखेरि अब नेपालको राजनीतिका सन्दर्भको कुराकानी गर्दाखेरि एउटा रोचक प्रसङ्गको म चर्चा गर्न चाहन्छु त्यो भनेको दुनियाँको राजनीतिक क्रान्तिमा चाहिँ एउटा निश्चित विशेषता हुन्छ त्यो भनेको के हो त भन्दाखेरि क्रान्तिले एउटा वर्गलाई चाहिँ विस्थापित गर्छ अर्को वर्गलाई स्थापित गरिदिन्छ युरोपियन क्रान्तिले पुँजीवादलाई स्थापित गर्यो अक्टोबर समाजवादी क्रान्ति रुसी क्रान्तिले समाजवादलाई स्थापित गर्यो जनवादी क्रान्तिहरूले कम्युनिस्ट पार्टीको प्रभुत्व स्थापित गरे तर नेपालको राजनीतिक क्रान्ति जसलाई हामी 62-63 चाहिँ क्रान्ति भनेर भन्ने गर्छौँ त्यसले के गर्यो भन्दाखेरि राजतन्त्रलाई अन्त्य गर्यो सामन्तवादलाई अन्त्य गर्यो तर कसको कुन वर्गको प्रभुत्व स्थापित गर्यो भन्ने प्रश्न चाहिँ त्यसले निरूपण गरेका छैन त्यसले एउटा फ्रेमवर्क मात्रै तयार गरिदिएको छ नेपालको राजनीतिमा कुन वर्गको वर्चस्व रहने र कुन दिशातर्फ जाने भन्ने कुरा लोकतान्त्रिक प्रतिस्पर्धाले तय गर्छ त्यस अर्थमा अब चाहिँ के जरुरी छ भन्दाखेरि यो वर्गको वर्चस्वको सिद्धान्तका आधारमा अगाडि बढ्ने प्रक्रिया सुरु भएको कारणले गर्दाखेरि राजनीति ध्रुवीकृत हुन्छ भइराखेका छ त्यस अर्थमा चाहिँ अब दुईवटा सेन्टर निर्माणको प्रक्रिया सुरु भएको छ त्यो 62-63 मात्रै होइन हामी कहाँ त रोचक कुरा 2007 सालले पनि त्यो कुरा स्थापित गरिदिएन कुन सबभन्दा मजबुत शक्ति हो भनेर त्यहाँ त ट्रोइका तिनवटाको सन्तुलन होइन त्यो 7 साल त मूलत राजतन्त्र नै स्थापित थियो मुख्य शक्तिका रूपमा र त्यस पछाडिको परिवर्तन भनौँ न राजनीतिक दल र राजनीतिक दलहरू चाहिँ एक प्रकारको चाहिँ प्लेयरका रूपमा रहे तर राष्ट्रको मुख्य शक्तिका रूपमा राज संस्था नै स्थापित भयो 7 सालको परिवर्तन तर जग त राजनीतिक दलको उदयको जग तर त्यसले चाहिँ धुरी केलाई माने त भन्दाखेरि राज संस्थालाई नै धुरी माने हो होइन तर 46 पनि त्यस्तै नै थियो त्यो पनि त्रिपक्षीय शक्तिको सन्तुलन 7 सालको तुलनामा राजतन्त्रको अधिकार कटौती भयो तर राज संस्था स्वयं आफैमा राष्ट्रिय शक्तिका रूपमा रहिरह्यो तर 62-63 राज संस्थालाई अन्त्य गरिदियो त्यस पछाडि नेपालमा राष्ट्रिय शक्तिका रूपमा राजनीतिक दलहरूको उदयको आवश्यकता छ जुन भइसकेका छैन हामी राष्ट्रिय पार्टी हौँ राष्ट्रिय शक्तिका रूपमा चाहिँ स्थापित हुने प्रक्रियामा छौँ तपाईँले जति सरल रूपमा यो कुरा गर्नुभयो नि त्यो एकदमै नेपालका लागि बुझ्नलाई नेपालको स्थायित्वका लागि नेपालको संस्थापनका लागि र नेपाल भनेको के हो भन्ने स्थायी शक्तिको रूपमा बुझ्नका लागि यो धेरै जटिल र गम्भीर प्रश्न पनि हो 2007 सालको परिवर्तनले एउटा स्थायी शक्तिका रूपमा राणा थियो भने त्यो शक्तिका रूपमा राजतन्त्रलाई स्थापित गरिदियो 46 सालले पनि दुई खम्बे तपाईँको संविधानका आधारभूत नीति बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र भने पनि यसको मियोका रूपमा जगका रूपमा सक्रिय नभए पनि राजतन्त्र शक्तिका रूपमा राजतन्त्र राजतन्त्रै थियो तर अहिले 62-63 आन्दोलन पछाडि त्यो एक प्रकारले भ्याकुमको अवस्थामा छ भ्याकुम छ राजनीतिक पार्टीहरूलाई त्यो अहिवारा छ उनीहरूले आफूलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न बाँकी छ किनभने राष्ट्रिय शक्ति भनेको यस्तो शक्ति हो त्यो शक्तिले चाहिँ ओत लाग्ने अन्तिम ठाउँ अन्तिम छारीका राष्ट्रिय शक्ति भनेको चाहिँ विचारधाराभन्दा फराकिलो हुन्छ जस्तै
नेपाली कङ्ग्रेसको एउटा विचारधारा होला, नेकपा एमालेको अर्को विचारधारा होला। विचारधाराले मात्रै बाँधिने कुरा पार्टीका रूपमा रहन्छ, जब राष्ट्रिय शक्तिका रूपमा रहन्छ अरूले पनि त्यसबाट आफूलाई सुरक्षित र संरक्षित महसुस गर्छन्, त्यसपछि त्यो पार्टी राष्ट्रिय शक्तिका रूपमा स्वीकार्य हुन्छ। एक प्रकारले अविच्छिन्न उत्तराधिकारका रूपमा, राष्ट्रिय शक्तिका रूपमा, सामरिक शक्तिका रूपमा नेपाली सेना छ, त्यो अर्को आयामको कुरा हो। त्यो सेना त्यो राज्यको अङ्ग हो, राज्यको अङ्ग हो, तर जे होस् त्यो अहिलेसम्म नभेथिलिएको नचलाइएको निकाय हो नि त। नत्र पनि त हामीले न्यायपालिकालाई पनि त्यसरी नै के अरे चलाएका छौँ, कार्यपालिकाको कुरै गर्नु परेन, व्यवस्थापिकाको कुरै गर्नु परेन, प्रहरीको हरेक पटकको नियुक्ति हेरौँ, अहिले भर्खरको महानिरीक्षकको नियुक्ति हेरौँ, प्रहरीकै उच्च अधिकारी के भन्ने गर्छन् भने एसपी एसएसपी हुँदासम्म त्यो प्रहरी रहन्छ, तर त्योभन्दा माथि आएपछि त्यो राजनीतिक कार्यकर्ता हुन्छ, त्यसरी हुन अभिशप्त छ, त्यसरी हामीले प्रणाली विकास गरेका छौँ। त्यो प्रणाली त्यति बेला मात्रै बदलिन्छ जति बेला राजनीतिक पार्टीहरू राष्ट्रिय शक्तिका रूपमा स्थापित हुन्छ, त्यसपछि चाहे नेपाली सेना होस्, चाहे चाहिँ अदालत होस्, चाहे चाहिँ प्रहरी सङ्गठन होस्, हरेकले अभिभावकको रूपमा त्यसलाई सरकारलाई, सरकारमा रहेको पार्टीलाई स्वीकार गर्छ। त्यसपछि हामी भन्न सक्छौँ यो पार्टी राष्ट्रिय शक्तिको भूमिका खेल्ने ठाउँमा चाहिँ स्वीकार्य छ। तर हाम्रो चाहिँ हामी आज जुन राजनैतिक दलका रूपमा छौँ, अस्तित्वमा त्यसका प्रमुख पात्रहरू हुँ, अथवा समाजका अरू क्षेत्रहरू पनि हुन्, सञ्चार होस्, सञ्चारलाई के दम्भ के अहङ्कार छ भने 46 सालको प्रजातन्त्र हामीले ल्याइदिउँ, 62-63 आन्दोलन हामीले गराइदिउँ, त्यसको अब्जस अथवा जस खोइ हामीलाई भन्छ। सबै नागरिक समाज भनिने पत्रकारको छाता सङ्गठन होस्, चिकित्सकको छाता सङ्गठन होस्, वकिलको छाता सङ्गठन होस्, एउटा चिज हाम्रो नेपाली राजनीतिको एउटा विशेषता के रह्यो भन्दाखेरि 7 सालदेखि आजसम्म हामी चाहिँ सधैँ राज्य सत्ताका विद्रोही जस्ता भयौँ, कहिले राणा शासनका विरुद्ध, कहिले पञ्चायतका विरुद्ध, कहिले राजतन्त्रका विरुद्ध, अधिकारमुखी राजनीतिको पैरवी गरेर चाहिँ सिस्टमका विरुद्ध बगावत गर्ने, विद्रोह गर्ने शक्तिका रूपमा रह्यौँ। त्यसले गर्दाखेरि नेपाली समाजमा जति पनि सङ्गठनको तपाईँले चर्चा गर्नुभयो तिनीहरू राज्य सङ्घको टकरावमा निर्माण भए। त्यस अर्थमा हामी कहाँ कस्तो छ भन्दाखेरि अधिकारको प्रश्न ज्यादा छ, कर्तव्यको प्रश्न कम छ। त्यस अर्थमा हामीले राष्ट्र निर्माण गर्ने हो भने अधिकार त हामीले चाहिँ लडाइँबाट संविधानमा चाहिँ संस्थागत गरिसक्यौँ भन्ने कुरामा विश्वास गर्नुपर्छ। प्रधानमन्त्री भइसकेको पात्र अथवा भइरहेकै मौकामा पनि उसले पनि माग गर्छ क्या, यस्तो कोतिर माग गरेको? त्यही त हाम्रो विरासत त्यस्तो छ नि त। विरासतले के गर्छ भनेर भन्दाखेरि त्यो आफूलाई चाहिँ मागकर्ताका रूपमा वा विद्रोही ठान्दैन। त्यही भएर त म के भन्छु भने राजनैतिक दलहरू चाहिँ राष्ट्रिय शक्तिका रूपमा रूपान्तरित हुने प्रक्रिया बल्ल सुरु भएको छ, र त्यस त्यो प्रक्रियामा सबभन्दा नजिक र सम्भव शक्तिका रूपमा कुन छ भन्दाखेरि नेकपा एमाले चाहिँ अब राष्ट्रिय शक्ति निर्माणको प्रक्रियामा उदार भएर भन्नु न, तपाईँले राजनैतिक एउटा राष्ट्रिय शक्ति भनिसकेपछि आजका दिनमा त्यो राष्ट्रिय शक्ति हुने ल्याकत नेकपा एमाले र नेपाली कङ्ग्रेसले राख्छ यतिसम्म भन्यो भने तपाईँ नेपाली कङ्ग्रेसले राख्छन् राख्नुपर्ने भन्छु म चाहिँ, होइन नेपाली कङ्ग्रेसले पनि राख्नुपर्ने होइन। तपाईँले राजनैतिक विचारधाराभन्दा माथि उठेको हुन्छ राजनीतिक शक्ति, हरेक निकायहरूको चाहिँ त्यो अडेस लाग्ने, ओत लाग्ने चाहिँ त्यो छारी हुन्छ भने पछाडि त हामी मात्रै हौँ भन्नु भएन, आजका दिनमा यी दुईवटा उत्तिकै हैसियत हुनुपर्छ भन्छु म चाहिँ। अहिले पनि मेरो भनाइ के छ भने नेपालको राजनीतिको यथार्थता के हो भने अब दुईवटा ध्रुवमा ध्रुवीकृत हुने प्रक्रिया सुरु भएको छ। पाँच दलीय गठबन्धन बने पनि त्यसको मुख्य नेता कङ्ग्रेसै हो, अहिले उहाँहरूले बाँडफाँड गर्दाखेरि पनि अरू अरू चारवटा घटक त कहिले तपाईँहरूतिर आउँछन् कहिले उता, होइन म भन्दैछु उहाँहरूले माग गर्दाखेरि पनि अब 50% कङ्ग्रेसलाई सुरक्षित राखिदिएर अरूमा बाँडफाँड गर्न तयार हुनुभयो भनेपछि मुख्य शक्ति काङ्ग्रेस भन्ने कुरा त उहाँहरूले कबुल गर्नुभयो। अर्को रोचक पक्ष के छ भने यसपटक माओवादी केन्द्रले चाहिँ आफ्नो राष्ट्रिय चुनावी घोषणापत्र जारी गर्न आवश्यकै ठानेन, त्यो अर्थमा अब कङ्ग्रेसको महातत्वको शक्तिका रूपमा उसले कबुल गर्यो आफूलाई, यो एउटा चाहिँ रोचक पक्ष छ भन्ने मलाई लाग्छ, होइन नत्र नेपालका साना ठुला सबै दलहरूले चाहिँ आफ्नो चाहिँ केन्द्रीय घोषणापत्र जारी गरेका छन् तर माओवादी केन्द्र त्यसबाट पृथक भयो। के अर्थमा भन्दाखेरि 25%को हारारीमा चाहिँ उम्मेदवार खडा गरेर चाहिँ त्यसपछि राष्ट्रिय नीति कार्यान्वयन गर्ने कुराको दाबी गर्ने कुरा त उचित होइन, त्यो चिज उसले रियलाइज गर्यो, ऊ धन्यवादको पात्र छ। वास्तवमा भन्यो भने राष्ट्रिय नीति तिनीहरूले मात्रै लागू गर्न सक्छन् जसले 50%भन्दा बढीको हैसियतमा समाजलाई प्रभावित गर्ने सामर्थ्य राख्छन्, अन्यथा राष्ट्रिय नीति त लागू हुन सक्दैन। हामीले अब यो अहिले चाहिँ यो चुनावको मुखामा यो यति दार्शनिक कुरा कति उचित हो, तर प्रसङ्ग हामीले मजैले ल्याइ नै रहेछौँ। त्यो राष्ट्रिय शक्ति भन्ने कुराले चाहिँ
धेरैले शंका गरे जस्तो उग्र राष्ट्रवादको अथवा राष्ट्रियताको अथवा राष्ट्रभक्तिको उत्प्रोतको त्यो दम्भपन मात्रै हुने हो कि त्यो समावेशिताको आजको दुनियाँमा त्यस्तो सम्भव छैन हेर्नु किनकि हिजो एउटा समय थियो विश्वमा राष्ट्रवाद प्रखर रूपमा अगाडि आयो जति बेला चाहिँ उपनिवेशवादको युग थियो त्यति बेला राष्ट्रिय स्वाधीनताको आन्दोलनभित्र राष्ट्रवाद प्रखर रूपमा प्रकट भयो अहिले चाहिँ विश्व अन्तर्निर्भर निर्भर दुनियाँतर्फ गएको छ सूचना प्रविधिले विश्वलाई चाहिँ यति साँघुरो बनाइदिएको छ हामी हरेक चिज आफैले सिर्जना गर्ने बाटोबाट के ठाउँमा पुग्यौँ भन्दाखेरि आफ्नो विशेषताका आधारमा चाहिँ तुलनात्मक लाभका आधारमा अगाडि बढ्ने खालको विश्व नीतिमातर्फ अगाडि बढिसकेका छौँ त्यस अर्थमा चाहिँ पहिलेको जस्तो तपाईँले चर्चा गरे जस्तो उग्र राष्ट्रवादको कुरा चाहिँ अब त्यति टिकाउ विषय होइन होइन एमालेलाई गाली गर्नका लागि आलोचकहरूले महेन्द्रीय राष्ट्रवादको चाहिँ मियो भयो भनेर त्यो सम्भव छैन सम्भव छैन एमाले त्यो बाटोमा पनि छैन पहिलो कुरा त्यो बुझ्नुपर्छ अघि मैले चाहिँ एउटा राजनैतिक दलका लागि चाहिँ ऊ अगाडि बढ्ने कुराको आधार चारवटा हुन्छ भनेर भने त्यो चारवटा कम्पोनेन्टमध्ये अहिले चाहिँ प्राथमिक के बनाएको छ भन्दाखेरि विकास र समृद्धिको मुद्दा बनाएको छ जब नेकपा एमाले के भनिराखेको छ भन्दाखेरि अबको नेपालको बाटो भनेको के हो त भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली यो हाम्रो गन्तव्य हो भनेर बताइराखेको छ भने अरू विषय त त्यसको माथत्म छन् नि र अब राष्ट्रिय शक्ति अथवा राष्ट्रलाई बोक्ने प्रतिनिधित्व गर्ने भने पछाडि त्यसका केही केही दार्शनिक मान्यता के हुन्छन् भने त्यो चाहिँ इतिहासप्रति जहिले पनि गौरव महसुस गर्नुपर्छ इतिहास दूतकार्य छ भने एउटा प्रश्न नत्र भने इतिहासलाई जहिले धारे हात लाएर गाली गरेर मात्रै हुँदैन त्यो इतिहासको विरासत त्यो त हामीले चाहिँ त्यो चिजलाई आत्मसात गरिसकेका छौँ जस्तै म तपाईँलाई बताउँ नेपाल राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदान पुस 27 तपाईँहरू सरकारको केन्द्रमा हुँदाखेरि त्यो एउटा देखिने शृङ्गारिक कुरा नै सही तर तपाईँ ईद उल फित्रमा जिसस क्राइस्टको जन्ममा इस्टरमा अथवा अरू थुप्रै चाड होइन विदाका सन्दर्भका बारेमा हाम्रो आफ्नै दृष्टिकोण थियो हेर्नुहोस् हामीले विदा घटाउने खालको कुरा गऱ्यौँ तर घटाउनु भयो विदा तपाईँले अरू नानाभाती विदा दिनुभयो हामीले घटाएका थियौँ तर त्यसलाई कायम गर्न सकेनौँ यो सत्य हो किनकि घटाउने काम त गरेका थियौँ त प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली एक दिन पुस 27 विधाका लागि तपाईँले अरू तर्क गरेर त्यसलाई होइन म के भन्छु भन्दाखेरि नेपालमा जति विधा दिएको छ त्यो उचित होइन भन्ने मान्यता हाम्रो छ यद्यपि अब पृथ्वीनारायण शाहलाई सम्मान गर्ने कुराप्रति त अब स्वाभाविक रूपमा हाम्रो नेतृत्व त्यो दिन पृथ्वीनारायण शाहको योगदानका बारेमा चर्चा गर्न उहाँलाई सम्मान गर्न उपस्थित भइराखेकै छ त होइन त्यसो त राष्ट्रपति स्वयं नै उपस्थित हुनुभयो मैले चाहिँ देखिने मूर्त रूपमा त्यसका त्यो त्यसका पछाडि पनि काहीँ न काहीँ तपाईँले भने जस्तो नेपालमा मजबुत राजनैतिक शक्ति हुँदाखेरि आन्तरिक र बाह्य दुइटै कारणले चाहिँ हामी त्यो बल थेप्न सक्दैनौँ भने जस्तो त्यो विदा दिन पनि त्यो बलले काम गरे हो कि होइन त्यसमा चाहिँ निश्चित रूपमा के हो भन्दाखेरि माओवादी सङ्घको सहकार्यले धेरै समस्या गरे हो यसलाई यथार्थ रूपमा भन्दाखेरि चाहिँ उनीहरूले त्यो विषयलाई यति अडानको विषय बनाए अरहरू विषय बनाए प्रतिष्ठाको विषय बनाए किनकि पृथ्वीनारायण शाहको योगदानको चर्चा गर्ने बित्तिकै चाहिँ राजतन्त्रको पैरवी गरे जस्तो ठान्ने खालको चाहिँ धारणा राख्ने जससँग सहकार्य गरेको छु उसको त्यसको जबरजस्त अडान भइसकेपछि त्यो चिजमा केही न केही कम्प्रोमाइज भएको होला तर हामी एउटा नेपालको इतिहासका सन्दर्भमा कुराकानी गर्दाखेरि हामी कतिसम्म भन्दाखेरि जति बेला चाहिँ वैदिक काल थियो त्यो समयको नेपाल भूमिमा भएको ज्ञान सिद्धान्तको हामी चाहिँ अपनत्व लिने कुरा गरिराखेका छौँ भने आफ्नो एका ठाउँमा तपाईँहरू कम्युनिस्ट अर्का ठाउँमा मैले फेरि त्यो त्यो विषयलाई चाहिँ अरूले दूतकार्य जस्तो धर्म सम्प्रदाय पन्थका रूपमा भनिरहेको छैन होइन म के भन्छु भन्दाखेरि धर्म आफैमा इतिहास हो फेरि तपाईँ यो विषय नबनाउनु यसमा म भलिभति जानकारै छु जानकार हुनुहुन्छ भने त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ जस्तो कि हाम्रो पार्टीको मान्यता के हो त भन्दाखेरि हाम्रो समाजको सभ्यता संस्कृति र इतिहाससँग जोडिएका विषयहरूभित्र धर्म पनि पर्छ त्यो चिजको हाम्रो विकाससँग कुनै न कुनै सम्बन्ध छ त्यसलाई गहिरो गहिरो अध्ययन नगरिकन आजको आधुनिक समाजको निर्माण सम्भव छैन भन्ने कुरा बुझ्छौँ तर हामी राज्य कसरी सञ्चालन हुनुपर्छ भन्ने कुराका सन्दर्भमा धर्मसँग राज्यलाई जोड्ने परम्परागत सिद्धान्तलाई हामीले परित्याग गर्नुपर्छ भनेर परित्याग हाम्रो राज्य हाम्रो पूर्वीय दर्शनमा कहिले त्यो जोडिएकै थिएन त्यो सेकुलरिज्म भन्ने पनि
के इटालीमा 14 औं शताब्दीको उत्तरार्धतिर रिनासा भन्ने समय पुनर्जागरण काल सुरु भएर चर्च भर्सेस सेकुलरिज्मको बहस त त्यति बेला सुरु भयो। त्यो धर्माधिकारी प्रधान कि के अरे राज्यधिकारी प्रधान भन्ने ठुलो बहस थियो, हामी कहाँ त कहिले बहसै थियो। होइन, म तपाईँलाई भन्छु त्यो के अर्थमा हुन्छ भन्दाखेरि, हामी कहाँ चाहिँ मुस्लिम इम्पायरहरूको प्रवेश सँगसँगै एक प्रकारको चाहिँ द्वन्द्व सुरु भयो समाजमा। त्यो हाम्रो आफ्नो एउटा ऐतिहासिक विरासत पनि छ भन्ने कुरालाई नबिर्सौँ। त्यस अर्थमा चाहिँ राजा रजौटाहरूले चाहिँ धर्मलाई जोड दिएको पनि पाइन्छ। होइन, स्वयं आफै त्यहाँ त चर्चको प्रमुख नै राजाभन्दा प्रधान हुन्थ्यो नि, हामी कहाँ त तपाईँको मन्दिरको प्रमुख त राजाभन्दा माथि हुँदैन। त्यस्तो त रहेन, त्यो कविलाई समाजभित्र फेरि केही न केही विशेषता हाम्रो समाजमा पनि रहे भन्ने कुरालाई बुझ्नुपर्छ। होइन, यद्यपि त्यति गहिरो इतिहासमा नजाउँ, तर म के ठान्छु भन्दै तपाईँले भनेको कुरामा एकदम सत्यता छ, किनकि हामी युरोपियली समाजमा जस्तो, म त के भन्छु भन्दाखेरि युरोपियली ज्ञान सिद्धान्तमा आधारित भएर हामीले कतिपय चिजहरूलाई ओन गर्दाखेरि हाम्रो समाजमा एक प्रकारको चाहिँ जटिलता पनि पैदा भयो। जसै माओवादीहरूले चाहिँ राष्ट्रियता सम्बन्धी जुन अवधारणा प्रस्तुत गरे, जाति जाति बहुराष्ट्रिय राज्य भनेर जातीय राज्यलाई जातीय राज्यको परिकल्पना गरे, जो हाम्रो समाजसँग मेल खाँदैन थियो। देशको वैचारिक सैद्धान्तिक प्रतिवाद त हामी आफैले गऱ्यौँ नि, किनकि हामीले एसियाली ज्ञान सिद्धान्तमा आधारित भएर समाजको विश्लेषण गर्ने जुन दृष्टिकोण निर्माण गर्यो हाम्रो आन्दोलनभित्र, त्यो दृष्टिकोणले नै माओवादीको त्यो गलत चिजलाई त नेपाली समाजमा निषेध गर्न सफल भयो नि त, भएन र। यसमा अलिक समय रहे पछाडि अर्को कुनै सन्दर्भमा हामी विशेष चर्चा गरौँला पनि। तपाईँले भन्नुभएको राजनैतिक शक्ति नै राष्ट्रिय शक्ति हुने समय आइसकेको छ, यो ढिलो भइसकेको छ। नत्र पनि राष्ट्र निर्माण भन्ने अमुक कुनै एउटा पात्र आइदिएर जादुको छडी चलाएर चमत्कार गरेर त हुने विषय होइन, यो क्रान्ति जस्तो त होइन। एउटा घोषणाद्वारा राजतन्त्र 250 वर्षको राजतन्त्र विस्थापित भयो भने जस्तै, त्यो त तपाईँ कराएर पनि फोहोर त उठ्दो रहेन रहेछ, यहाँ त बाटो बन्ने सबै शक्तिहरूको एक प्रकारको अन्तर्निर्भरता निर्माण हुनुपर्छ, हरेक सहयोगी बन्नुपर्छ, नागरिकदेखि लिएर चाहिँ संवैधानिक अङ्गहरूसम्म चाहिँ एक अर्काको सहयोगी बन्ने आधार तयार हुनुपर्छ, त्यो बिन्दु हो राष्ट्रिय शक्ति निर्माण। त्यसको पूर्व शर्त भनेको चाहिँ फेरि तपाईँले अति राजनीतिकरण अति दलीयकरणको होइन होइन, राष्ट्रिय शक्ति निर्माण हुने बित्तिकै त्यहाँ चाहिँ विचारधाराको प्रश्न चाहिँ त्यसको चाहिँ कोरमा रहन्छ, आवरणमा हुँदैन, त्यो त बुझ्नु पर्यो नि। राष्ट्रिय शक्ति निर्माणले राष्ट्रिय मुद्दाहरूलाई प्राथमिकता दिन्छ। त्यो हुने बित्तिकै तपाईँको पत्रकार हेर्ने बित्तिकै कुन दलको हो, दल मात्रै छैन, यहाँ त पत्रकारितामा पनि तिनवटा समस्या छ, एउटा दलीयकरणको समस्या, एउटा कर्पोरेटकरणको समस्या, अर्को दाताको समस्या। अझ पछिल्लो समय त के भन्नुहुन्छ भन्दाखेरि आइडेन्टिटीलाई पनि जोडियो, यो चाहिँ आइडेन्टिटी जोडियो, रक्त सम्बन्ध आधारित भएर पनि समूह बनाउन सुरु गरियो। सबभन्दा सचेत समूह पत्रकारमै तपाईँ त्यो देख्नुहुन्छ, विभिन्न प्रकारका चाहिँ समूहहरू बनाइराखेका देख्नुहुन्छ। त्यो चिज चाहिँ पछौटे समाजको उपज हो, हामी एडभान्सको कुराकानी गर्छौँ भने एडभान्स सोसाइटीले त्यो कुरालाई बोकेर हिँड्नु हुँदैन थियो भन्ने लाग्छ मलाई। तर अब त्यसको बिउ हामीले यसरी रोप्यौँ, तपाईँले भन्नुभएको गन्तव्य चाहिँ राष्ट्रिय शक्तिका रूपमा त्यो सेनाले पनि पत्याओस्, कर्मचारी तन्त्रले पनि पत्याओस्, न्यायालयका लागि पनि एउटा सबैले अभिभावक ठानुन् त्यही नै हो। त्यो बाटोमा त्यसो भए कम्तीमा एमाले चाहिँ त्यसका लागि मसक्का आँटेको छ, आँटेको छ, अब सम्भव छ भन्ने म ठान्छु। अब फेरि समसामयिक कुरामै आउँ, चुनाव पश्चातको अवस्थामा भोलि निकट अथवा सुदूर भविष्यमा तपाईँहरू र पुष्पकमल दाहाल अनि माधव कुमार नेपाल एउटै पार्टीमा एउटै छातामा देखियो भने आज तपाईँले भनेको कुरा गलत हुन्छ कि आत्मालोचना? म के भन्छु भन्दाखेरि, एउटा अवस्थासम्म चाहिँ हामी उहाँहरूसँग कुनै प्रकारको सहकारी कहिलेसम्म, कुन अवस्थासम्म? पहिलो कुरा त अब उहाँहरू जनताबाट चाहिँ परीक्षण हुनुपर्छ भन्ने मान्यता हो हाम्रो, जनताबाट उहाँहरूले जे मान्यता उठाउनु भयो त्यो मान्यता जनतामा गएर चाहिँ परीक्षण नगरिकन आफूलाई चाहिँ विगतको जनादेशलाई खण्डित गरिकन नेता बन्न खोज्नु भएको छ नि, त्यो गलत अभ्यास हो। भन्न खोजेको उहाँहरू हारेर अनि तोम शरणम गरेर आउनुहोस् भन्न खोजे? तोम शरणम गरेर आउँदाखेरिको अवस्था के होला भन्दाखेरि, म दुईवटा परिकल्पना गर्छु। एउटा त नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा निर्माण भइसकेपछि गठबन्धन गर्नु जरुरी नै हुँदैन, म त्यो देखिरहेको छु, मूल प्रवृत्ति त्यो हो। त्यस अर्थमा भोलिका दिनहरूमा ध्रुवीकरण हुन्छ, गठबन्धन हुँदैन, उहाँहरू पनि नेकपा एमाले प्रवेश गर्न सक्नुहुन्छ, तर चाहिँ के हुन्छ भने गठबन्धन गरिरहनु पर्ने आवश्यकता नेकपा एमालेलाई भोलिका दिनमा पर्दैन भन्ने मलाई लाग्छ। होइन, मुख्य कुरा त त्यही नै हो। अर्कोतर्फ चाहिँ अब सहयोगीका रूपमा रहने कुरा हुनसक्छ, सहयोगीका रूपमा रहने खालको कुरा, जस्तो कि अहिले हामीले चाहिँ
कमल थापाजीलाई पनि अब चुनाव चिन्ह प्रयोग गर्न दिने अनुमति दियौँ, तर यद्यपि उहाँहरूको संगठनात्मक बेस चुनाव लडिहाल्ने खालको स्थिति बनिसकेर हिँड्छ, तर चाहिँ हामीले चुनाव चिन्ह प्रयोग गर्न दिने नीति त बनायौँ। के अर्थमा उहाँलाई हामीले प्रोत्साहित गर्न चाह्यौँ त भन्दाखेरि, उहाँले चाहिँ परम्परागत एजेन्डा राजतन्त्रको एजेन्डा छोड्नुभयो, त्यसलाई हामीले सकारात्मक ठान्यौँ। विप्लवलाई पनि हामी चाहिँ वेलकम गर्छौँ भन्यौँ। के अर्थमा भन्दाखेरि उहाँले चाहिँ हिंसाको राजनीति परित्याग गर्ने कुरा गर्नुभयो, वेलकम गर्छौँ भने। सिके राउतलाई पनि हामीले पोजिटिभ रूपमा लिएका छौँ, एक हदसम्म विखण्डनको राजनीति छोडेको अर्थमा पोजिटिभ रूपमा लिएका छौँ। यस्ता केही प्रवृत्तिहरूका रूपमा उहाँहरू देखा पर्नुभयो भने त्यो बेग्लै विषय हो, किन राष्ट्रिय शक्ति निर्माण गर्नका लागि गलत चिजमा सुधार भयो भने त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने नीति अन्तर्गत गर्छौँ। तर उहाँहरूले जे मान्यता उठाएर चाहिँ कङ्ग्रेससँगको सहकार्यमा जानुभएको छ, त्यो मान्यता कायम राख्दा राख्दै हामी सहकार्य गर्छौँ र गर्दैनौँ। विशेष गरी अझ ती दुईवटा पात्र, दुईवटा पात्रप्रति त अब वास्तवमा भन्दै भने उहाँहरू दण्डका लायक हुनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा बलियो कम्युनिस्ट पार्टी र स्थायित्व प्राप्त गर्ने हैसियतको सरकारलाई ढाल्ने कामको चाहिँ अगुवाई गरे व्यक्ति हो। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले अस्वीकार गरेको पात्र केशरचन्द्र रायमाझी भन्छौँ नि, उहाँहरू एक प्रकारले भन्दै भने हाम्रो आन्दोलनका लागि दोस्रो केशरचन्द्र रायमाझीका रूपमा जन्म लिनुभएको छ। त्यसर्थ उहाँहरूलाई बोकेर अगाडि बढ्यो भने त कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ भन्ने ठान्छु म चाहिँ। अब पुरानो कुरा के कोट्याउनु, त्यसका लागि उहाँहरू मात्रै जिम्मेवार हुनुहुन्थ्यो त, पार्टी अध्यक्ष होइन, पहिलेको बस प्रधानमन्त्री केपी ओली, उहाँहरूका लागि बस्नलाई उत्रै उत्रै कुर्सी चाहिएको न थियो त्यति अभिधा अर्थमा होइन, यो लक्षणा र व्यञ्जना अर्थमा म के भन्छु भन्दाखेरि, गठबन्धनको राजनीति गर्ने भने तपाईँले भनेको कुरा ठिक हो, तर एउटा बलियो शक्ति निर्माण गर्ने हो भने त सिस्टममा त ढालिनै पर्थ्यो। होइन, मैले त्यति बेलाको कुरा गर्दैछु। त्यति बेला पनि के गरियो भन्दाखेरि, पार्टी निर्माणको दिशातर्फ जान खोजी होइन, गठबन्धनका रूपमा लान खोजियो। गठबन्धनका रूपमा लाने कुरा हामीले हाम्रो लागि स्वीकार्य थिएन, कुरा त त्यही हो नि। बलियो पार्टी र बलियो शक्ति निर्माण गर्नुपर्ने समयमा गठबन्धनलाई बिउताइरहने चाहना प्रचण्डजीको देखियो, हिस्सा खोजिरहने, पूर्व समूहका नाममा हिस्सा खोजिरहने। त्यसपछि उहाँले भने मान्छे चाहिँ हुने, अध्यक्षले चाहिँ अर्को व्यक्ति चाहिँ माओवादी आन्दोलनभित्रकै अर्को व्यक्ति रोज्यो भने नहुने, जसै रामबहादुरलाई ल्याउँदाखेरि माओवादी नहुने, प्रचण्डजीले ल्यायो भने मात्रै माओवादी का रूपमा स्वीकार गर्ने खालको जे आग्रह राख्नुभयो त्यो पार्टी निर्माणका सन्दर्भमा सहयोगी थिएन। एक प्रकारले सम्झौता थिएन र दुईवटा पार्टीको एकता भने त त्यो सम्झौता थियो, त्यो समर्पण होइन नि त, होइन सम्झौता थियो, सम्झौता उहाँ आफैले उल्लङ्घन गर्नुभयो। के अर्थमा भन्दाखेरि, दुईवटा अध्यक्षका बिचमा सहमति भएका विषय मात्रै कार्यान्वयनमा लिएर जाने भन्ने खालको कुरा त एकताका समयमा गरेका थियो, होइन त्यो चिजलाई त उहाँले जब उल्लङ्घन गरिकन चाहिँ त्यति बेलाको सचिवालयभित्र उहाँले चाहिँ बहुमतको कुरा गर्न थाल्नुभयो, त्यस पछाडि त अर्को अध्यक्षले पनि स्वाभाविक रूपमा चाहिँ बहु शक्ति आर्जन गर्ने अभ्यास त गर्नु पर्यो परेन। त्यसको खति भनेको उहाँहरूलाई त पर्याप्त छैन अहिले पनि सत्ता, होइन होइन, सत्तामा हुनु नहुनुको चिज अस्थायी छेडभङ्गुर रूपमा हेर्छौँ नि त, त्यो सत्ताको अविच्छिन्न निरन्तरताका लागि मान्छेले दल बदलेका, अब अहिले माधव नेपालजीहरूसँग हुनेहरू कति त्यहाँ टिक्नु होला र अडिनु होला त्यो सत्ता भएन भन्ने भन्ने प्रश्न हुन्छ। म के भन्छु भन्दाखेरि, हामीले सत्ता छोडेर चाहिँ आफूलाई राष्ट्रिय शक्ति निर्माण गर्ने आधार तयार गरेका छौँ, त्यस अर्थमा हामी अगाडि नै छौँ, पछाडि जानु पर्दैन। अनि त्यो मैले भनेको प्रवृत्ति त छ नि त, प्रवृत्ति छ। अहिले मेयरका धेरै उम्मेदवार बन्नका लागि पार्टी छोडेर गएका छैनन्, निश्चित रूपमा राष्ट्रिय एउटा म के भन्छु भन्दा, यो प्रवृत्तिलाई चाहिँ राजनीतिमा दल बदलिने रहने प्रवृत्तिले चाहिँ स्थायित्वलाई चुनौती गर्छ भन्ने कोणबाट तपाईँले भनेको कुरा जायज कुरा हो। अर्कोतर्फ जब राजनीति ध्रुवीकरण हुँदैछ भने त पुरानै मान्यतामा रहने हो भने त ध्रुवीकरण सम्भव हुँदैन नि त, त्यस अर्थमा अर्को कोणबाट हेर्नुपर्छ। राजनीति ध्रुवीकरण हुँदैछ, बहुपार्टीबाट चाहिँ हामी दुई पार्टीतर्फ प्रवेश गर्दैछौँ, दुई ध्रुवतर्फ केन्द्रित हुँदैछौँ भनेपछि त मान्छेहरू चाहिँ मुख्य शक्तिको वरिपरि त आउँछ नि त, आउँदैन र त्यो दुईवटा ध्रुव चाहिँ हाम्रा कारणले बनाउन प्रयत्न गरिएला सकिएला पनि, तर तपाईँले भने जस्तो 2054 जसरी एमाले टुक्रियो, जसरी 58 नेपाली कङ्ग्रेस टुक्रिए, बिचमा पटक पटक मधेस केन्द्रीय राजनैतिक दल राप्रपाहरू टोकिए, अस्ति नेकपा टुक्रियो, यो आन्तरिक मात्रै त कारण थिएन, त्यस्तै त्यो राष्ट्रिय ध्रुवीकरण त्यो सम्भव हुन्छ कि हुँदैन? होइन, म त्यही भन्दैछु, नेपालको राजनीतिभित्र चाहिँ अब यो धेरै दलहरू हुनुको अर्थले चाहिँ डिभिजनलाई प्रोत्साहित गरेका छ। जस्तो कि म के भन्छु भने, जति धेरै दलहरू त्यति धेरै नीतिगत विचलन,
किनकि त्यहाँ एउटै दलको वर्चस्व नहुने बित्तिकै त कम्प्रोमाइज गर्नुपर्छ, नीतिगत विचलन हुने गर्छ। जति धेरै दलहरू त्यति धेरै अस्थिरता, कहिले कोसँग कहिले कोसँग, तपाईँ आफैले प्रश्न गरिराख्नु भएको छ होइन, प्रचण्डलाई माध्यम बनाएर चाहिँ चित्रण गरिराखेका छौँ, त्यो अर्को एउटा प्रवृत्ति, अस्थिरताको प्रवृत्ति पनि दलहरूको अस्तित्वमा धेरै रहने कुरा हो। अर्को कुरा, वैदेशिक चलखेलका पछाडि पनि धेरै दलहरूको उपस्थितिले चाहिँ चलखेलसँग कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा राजनीतिक दलहरू पुग्या देखिन्छ। अब दलहरू बलिया हुन्थ्यो भने, आफ्नो खुट्टामा उभिन सक्ने हुन्थ्यो भने वैदेशिक चलखेल अन्त्य हुन्थ्यो। यो कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा म के भन्छु भन्दाखेरि, ध्रुवीकरण यस अर्थमा पनि जरुरी छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यो चिज नेपाली राजनीतिमा जे देखा पर्दैछ त्यो पोजिटिभ छ भनेर चाहिँ ग्रहण गर्नुपर्छ। यद्यपि ध्रुवीकरणलाई बलियो शक्ति निर्माण गर्ने कुरालाई अधिनायकवाद भनेर चित्रण गर्ने अभ्यास भएको छ साना पार्टीहरूबाट, त्यो चिज उचित होइन। कुनै पनि राष्ट्र निर्माणका लागि बलियो शक्तिले नै राष्ट्र बनाएको छ। या त नेपाललाई सधैँ अविकासमा राख्नु पऱ्यो, समृद्धि हाम्रो चाहिँ नसिबमा छैन भन्नु पऱ्यो, देश बनाउने हो भने बलियो शक्ति चाहिन्छ भन्ने कुरा त स्वीकार गर्नु पऱ्यो। हामी त्यो दिन अथवा त्यो समयमा ध्रुवीकरण दुईवटा मूलभूत राजनैतिक शक्तिको कुरा गर्दैछौँ। जति बेला स्थानीय तहको निर्वाचनमा 79 राजनैतिक दलहरू चुनावी मैदानमा छन् र त्यो चाहिँ परिणामका हिसाबले हेर्नुभयो भने मूलत परिणाम चाहिँ त्योभन्दा भिन्नै रूपमा आउँछ। तर दलका रूपमा कति ठुलो आकाङ्क्षा रहेछ नि 79 दल, त्यही त छ भएकै नभएका त त्योभन्दा कति छन्। त्यो त के हुन्छ, जनताले रिकगनाइज जसलाई गर्छन् उनीहरूले शक्ति आर्जन गर्ने हो, अरूले गर्ने होइन नि। आ चाहना राख्नु एउटा कुरा हो, शक्तिका रूपमा तिनीहरू नै अगाडि आउँछन् जसले जनताबाट म्यान्डेट प्राप्त गर्छन्। विशेष गरी यो ध्रुवीकरण अथवा बलियो राजनैतिक शक्तिको सबभन्दा समस्या चाहिँ कहाँ देख्नुहुन्छ, कसका कारणले त्यो नहुन सक्ने अथवा सङ्कट बाधा पर्ने? एउटा त विगतमा लामो सङ्घर्ष गरेका राजनैतिक दलहरूको सङ्ख्या नै धेरै हुनु, तिनीहरूका केही न केही तिनै नेता बाँकी रहनु, तिनै नेताहरू कस्तो हुन्छ भन्दाखेरि मिलेर फेरि अलग हुने टेन्डेन्सी छ। जस्तै म एउटा रोचक प्रसङ्ग सुनाउँछु, सूर्यबहादुरजीले चाहिँ अब नयाँ पुस्तान्तरण गर्ने भनेर आफैले नारा लगाउनु भयो, चुनाव गराउनु भयो प्रकाश चन्द्र लोहनी र पशुपतिका बिचमा। उहाँले पशुपतिलाई समर्थन गर्नुभयो, पशुपतिले चुनाव जित्नुभयो। चुनाव जितेको 6 महिना पछाडि उहाँले प्रकाश चन्द्रलाई साथमा लिएर अर्को पार्टी बनाउनु भयो। यो नेपाली राजनीतिको चाहिँ एउटा सामन्ती मनोवृत्तिको एउटा चाहिँ बिम्ब हो भन्ने मलाई लाग्छ। र माधव नेपालजी जो 3 कार्यकाल चाहिँ नेकपाको महासचिव हुनुभयो, हाम्रो विधानले के भन्थ्यो, 2 कार्यकाल भइसकेको व्यक्ति चाहिँ फेरि चाहिँ दोहोरी तेर्याउनु हुँदैन भन्ने खालको हामीले वैधानिक व्यवस्था गऱ्यौँ। तर उहाँले के भन्नु, म चाहिँ महासचिव भएको हुँ, अध्यक्ष भएको छैन, उहाँ चुनाव लड्नुभयो, हारलाई स्वीकार गर्न सक्नु भएन। परिणाम के भयो भने एकतालाई असफल पार्ने पात्रका रूपमा प्रचण्डसँग मिलेर केपी ओलीलाई समाप्त पार्ने योजनामा लाग्नुभयो, जसका कारणले पार्टी दुर्घटनामा पर्यो। प्रचण्डजी चाहिँ कस्तो अवस्थामा देखिनुभयो भन्दाखेरि, केपी ओलीको स्वास्थ्य कमजोर भएका कारणले मिलेको, स्वास्थ्य सुधी सबल भएपछि चाहिँ छटपटिएको अवस्थामा देखिनुभयो। यो त राजनीतिक कुरा भएन नि त, त्यसर्थमा यस्तो प्रकारको प्रवृत्ति नै बाधक हो। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा नेपालमा बलियो शक्ति बन्न नदिन चाहने बाह्य शक्तिहरू पनि छन्, जहाँ चाहिँ उनीहरूको आफ्नो चाहिँ रणनीति कार्यान्वयन गर्नका लागि अस्थिरता रहिरहोस् भन्ने चाहना गर्छन्। त्यो चिजले पनि हाम्रो राजनीतिलाई प्रभावित गरेको, तर त्यसका हामी पात्र त के अरे होइन, हाम्रो कमजोरी नहुने भने त उनीहरू खेल्न पाउँदैनथे नि त। त्यो कमजोरी त साधन मात्रै हुन्, साध्य त हामी हो नि, त्यो त निश्चित रूपमा, त्यसमा मेरो कुनै बिमती नै छैन। तर के हुन्छ भन्दाखेरि, बलियो भयो भने त उसले रेसिस्ट गर्ने आँट गर्छ नि त, कमजोर हुँदाको परिणाम न उसले चाहिँ कसैसँग चाहिँ सहयोगको याचना गर्न थाल्छ, त्यही होइन र प्रयत्न गर्दैमा फेरि हुँदैन पनि। चिनले त सायद नेकपा नटुक्रियोस् भन्ने प्रयत्न गरेको थियो होला पटक पटक, होइन उनीहरूले सबै जे चाहे। के हुन्छ भने बाह्य शक्तिहरूभित्रको पनि त प्रतिस्पर्धा हुन्छ, को सफल हुने को असफल हुने। फेरि अर्को चिनको कुरा भने चाहिँ, चिन म के ठान्छु भन्दाखेरि, नेपालको राजनीतिभित्र चाहिँ अथवा नेपालसँगको सम्बन्धका मामिलामा चाहिँ ऊ उदार मित्र हो भन्ने मलाई लाग्छ। उसले आफ्नो एक प्रकारको चाहना प्रकट गर्छ, तर त्यसका लागि चाहिँ पहलकदमी लिने खालको कुरामा अनुचित तरिकाहरू प्रयोग गर्दैन। यो त फेरि सकारात्मक चिज हो, हामीले अरूसँग पनि त्यो अपेक्षा गर्छौँ, होइन त्यो हो कि होइन नि? सी विचारधारासम्म तपाईँहरूले प्रशिक्षण लिनुभयो? त्यो त प्रशिक्षण त हामी सबै विचारधाराको लिन्छौँ, प्रशिक्षण लिने कुरामा के समस्या पर्यो? ज्ञान सिद्धान्तका मामिलामा
अब हामी हरेकका ज्ञान सिद्धान्तहरूको अध्ययन गर्छौँ गर्दैनौँ संश्लेषण गर्ने सामर्थ्य भइसकेपछि कुनै विचारधाराको अध्ययन गर्ने बित्तिकै समस्या हुन्छ भन्ने खालको कुरा त होइन नि हामी त ओबामालाई पनि पछिल्लो समय राम्रै अध्ययन गरेका हौँ गरे होइन र अनि कम्युनिस्ट भएर सी विचारधारालाई आत्मसात गरे देख्नुभयो भने तपाईँले आलोचना गर्न मिल्छ अध्ययन गर्ने कुरालाई त आवश्यक ठान्नुपर्छ होइन आत्मसातै पनि तपाईँहरूका लागि आपत्ति भएन मार्क्सवाद लेनिनवाद माओवाद यिनीहरूलाई विचारधारा सिद्धान्त होइन के हुन्छ भन्दाखेरि कुनै पनि दर्शनको सिर्जनासँग जोडिएका चिजहरूको चाहिँ ओनरसिप सम्बन्धित व्यक्तिसँग हुन्छ आज द्वन्द्वात्मक भौतिकवादको प्रतिवादक मार्क्सलाई अरूसँग तुलना गरेर चाहिँ त्यसको अनुसरण कि द्वन्द्वात्मक भौतिकवादलाई म मान्दिनँ भन्नु पऱ्यो मानेपछि त्यसको सर्जक को हो भन्ने कुरा त म स्वीकार्नु पऱ्यो नि त ज्ञान सिद्धान्तको स्वामी त हुँदैन र जस्तो कि शान्तिको कुरा गर्दाखेरि बुद्धको कुरा गर्ने कुरालाई अस्वीकार गर्न मिल्छ र बुद्ध जयन्तीलाई हामीले चाहिँ विश्व शान्तिको एउटा बिम्बका रूपमा प्रयोग गऱ्यौँ यो चिजसँग चाहिँ अब त्यो चाहिँ अनुचित हो भन्न त मिलेन नि त त्यसकारण जे कुरा चाहिँ आजको हाम्रो समाजका लागि उपयोगी छ त्यो चिज स्वीकार गर्दाखेरि त्यो व्यक्तिलाई आदर गर्नु सम्मान गर्नु जरुरी हुन्छ भन्ने म ठान्छु चुनाव पछाडिको परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ मैले अर्को कुनै टेलिभिजन अन्तर्वार्ताको सन्दर्भमा केपी ओलीको सानो क्लिपमा असार 17 सङ्केत गरेर एउटा त्यसलाई अलिअलि ज्योतिषीय रूपमा पनि खड्गका रूपमा र अरू थुप्रै कारणले त्यो अर्थ्याउँदै गरेको मैले देखिरहेको सुनिरहेको थिएँ त्यो त मलाई जानकारी छैन त्यस्ता विषयमा म चाहिँ त्यति भरोसा पनि गर्दिनँ होइन ज्योतिषीय कुराहरूमा यद्यपि त्यो आफैमा पनि हाम्रो परम्परागत शास्त्र हो होइन तर आफ्नो ज्ञान नभइसकेका विषयमा धेरै चर्चा पनि आफ्नो प्राधिकार होइन भने त्यसमा टिप्पणी नगर्नु राम्रो यद्यपि कस्तो देख्नुहुन्छ चुनाव पछाडिको परिदृश्य चुनाव र परिणाम पछाडिको होइन म त के ठान्छु भन्दा नेपाली कङ्ग्रेसभित्र पनि जुन अन्तर्सङ्घर्ष चलिरहेको छ पार्टी बलियो बनाउने कि गठबन्धन बलियो बनाउने भन्ने कोणबाट चुनाव पछाडि उहाँहरू चाहिँ गठबन्धन असफल भयो पार्टी नै बलियो बनाउनुपर्छ भन्ने म जान्छु हामी त त्यसै सफल भइसकेपछि अब चाहिँ गठबन्धन आवश्यक छैन भन्ने म पुग्छौँ अनि बिचका शक्ति के गर्छन् बिचका शक्तिहरू चाहिँ ध्रुवीकरणको प्रक्रियामा प्रवेश गर्छन् कोही काङ्ग्रेसतिर जान्छन् कोही एमालेतिर आउँछन् कोही चाहिँ अब भविष्यका लागि एउटा निष्ठाका रूपमा पनि एउटा इतिहासको एउटा विरासतका रूपमा पनि अब त्यस्ता पात्र हुनुहुन्छ नि त सिपी मैनाली मैले सम्मानसहितै नाम ल्याए सिपी मैनाली चित्रबहादुर केसी समाजमा के हुन्छ मोहन विक्रम सिंह शक्तिका रूपमा सङ्घर्ष गर्ने पक्ष होइन शक्तिका रूपमा सङ्घर्ष गर्ने पक्षका रूपमा पोलराइज हुन्छ अब अलग समूहका रूपमा चाहिँ विचारको बहस गर्ने पक्षका रूपमा स्वतन्त्र व्यक्तिका रूपमा एक प्रकार स्वतन्त्र शक्तिका रूपमा रहन सक्छन् त्यो त त्यो कुरा चाहिँ इतिहासको विरासतसँग जोडिएका मान्छेहरूको चाहिँ आफ्नो प्रभाव त रहिहाल्छ नि सिपी मिनालीको चाहिँ अब झापा विद्रोहसँग जोडिएको विरासत नखुजेल ब्रेकसँग जोडिएको विरासतको कथा त हामी गाइरहन्छौँ नि त गाउँदै गाउँदैनौँ र कुनै बेला तपाईँहरूको नेता पनि हो होइन गाउँछौँ किनकि हाम्रो इतिहास हो त्यो अहिले पनि हामी सिपी मिनालीलाई आदर गर्छौँ तर अब वर्तमान होइन भविष्य होइन इतिहास त हो भविष्य हुन सक्ला तर वर्तमान होइन भविष्य त के थाहा अनिश्चित होइन एउटा कुरा चाहिँ साइड लागिसकेपछिको अवस्थाको कुरा गरे अब त्यस्तो अब भविष्यको जिम्मा किन लिन सकिँदैन भने पुष्पकमल दाल तपाईँहरूको नेता हुनुभयो होइन र कसै कहिले ठान्न सकिन्थ्यो र ठिक छ त्यसलाई पनि मानौँ तर चाहिँ वर्तमान चाहिँ होइन भन्नु सन्तुलित र सम्यक उत्तर हुन्छ होला आउने दिन कसरी जान्छ भन्ने देख्नुहुन्छ अहिले र प्रादेशिक चुनाव होइन म त के भन्छु भने स्थानीय चुनाव पछाडि चाहिँ अब नेपाली कङ्ग्रेस एउटा चरम द्वन्द्वमा पर्छ गठबन्धन कि निरन्तरता कि कङ्ग्रेसलाई बलियो बनाएर जाने भन्ने प्रश्नमा चाहिँ बहस सुरु हुन्छ मेरो बुझाइ के छ भन्दाखेरि कङ्ग्रेसभित्र चाहिँ अब गठबन्धनबाट होइन कङ्ग्रेसलाई नै बलियो बनाउने बाटोमा जानुपर्छ भन्ने मान्यता स्थापित होला भन्ने ठान्छु त्यसपछिको चुनावमा के हुन्छ भने दुईवटा पार्टीका बिचमा प्रतिस्पर्धा हुन्छ प्रदेश तर अब त्यो परिकल्पना नगरेको विषय भन्नुहोला तपाईँले ठिक उल्टो गठबन्धन चाहिँ लाभदायक भयो भन्ने उनीहरूले ठानेर परिणाम चाहिँ कङ्ग्रेसको पक्षमा भए पश्चात हामी कम्युनिस्ट घटक त नमिले हुने रहेन रहेछ त्यसैले बरु अलिअलि सम्झौता अलिअलि सन्तुलनका रूपमा यसरी पो जानुपर्ने रहेछ भनेर तपाईँहरूले पनि त पुनर्विचार गर्न सकिएला त्यो चाहिँ नेपालको राजनीतिका लागि दुर्भाग्य हुनेछ त्यस्तो परिस्थिति उत्पन्न भयो भने
त्यो दुर्भाग्यतर्फ नसोचौँ। त्यो दुर्भाग्य प्रचण्डले रेणु दाललाई हराइस् भने दुर्भाग्य, अथवा त्यो त्यो बाटो सोच्छ, अथवा आर्जु देउवाले चाहिँ डडेलधुरामा कङ्ग्रेसलाई भोट हालेनौ भने तिमीहरूलाई चाहिँ के अरे विकासको बजेट जाँदैन भन्ने अभिव्यक्ति जस्तै त होला नि। दुर्भाग्य हामीलाई जिताएन भने दुर्भाग्य भन्नु त होइन। म के भन्छु भन्दाखेरि गठबन्धनको राजनीति नेपालमा असफल भइरहेको छ, होइन, जुन चिज असफल भइरहेको छ। म तपाईँलाई के भन्छु भने अहिलेकै पाँच दलीय गठबन्धन राज्य सञ्चालनका मामिलामा कुन क्षेत्रमा चाहिँ उसले सकारात्मक सङ्केत दियो भन्दाखेरि केही क्षेत्रमा दिन सकेन नि त। आर्थिक अवस्थाको हिसाबले भन्नुहुन्छ भने चरम सङ्कटतर्फ मुलुकलाई लग्यो। त्यसको जग तपाईँहरू हुनुहुन्थ्यो नि त, त्यो सूचकाङ्कहरू अहिले हामी उत्तरार्धमा छौँ, धेरै लसमसम्म छलफल गर्ने, तर यो त्यसै परिणामलाई मात्रै दोष दिएर हुँदैन क्या? त्यसको होइन, के हुन्छ भन्दाखेरि हामी रहँदा के थियो अहिले के भयो भन्ने कुराको अन्तर हेर्नुपर्छ नि त। जस्तो कि हामीले 11 महिनाको चाहिँ आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित छोडेका थियौँ, अहिले 6 महिनाको आयात धान्न नसक्ने अवस्थामा पुग्यो। हामीले मूल्य वृद्धिलाई चाहिँ 4% तल राखेका थियौँ, अहिले 7% माथि पुग्यो। र नेपालमा मौद्रिक तरलता सकारात्मक दिशामा थियो, अहिले चाहिँ नकारात्मक दिशामा गयो। स्वतन्त्र बचतको अवस्थामा अर्थतन्त्र थियो, अहिले स्वतन्त्र घाटामा गइराखेका छ भन्दाखेरि यी सबै तथ्यहरूले। अर्को एउटा रोचक प्रसङ्ग के छ भन्दाखेरि नेपालको आयात निर्यातमा जुन असन्तुलन थियो त्यसमा सकारात्मक प्रवृत्ति देखा परेको थियो, यद्यपि त्यति प्रवृत्ति मात्रै हो, परिणाम होइन, परिणाम होइन, प्रवृत्ति देखा परेको थियो। आयात घट्दो क्रममा थियो र निर्यात बढ्दो क्रममा थियो। त्यो फेरि समयले पनि, त्यो कोभिड सोभिड अरू उपभोग्यता अरू कारणले पनि थियो। अब त्यसलाई नै तपाईँ आधार बनाउनुहुन्छ भने त मलाई भन्नु केही छैन। अर्को पक्ष के ठान्छु म भन्दाखेरि चाहिँ कोभिडले त निर्यातलाई पनि प्रभाव पार्नुपर्ने नि त, किन निर्यात बढ्यो त? घनत्व कहाँ ठुलो छ र? होइन, घनत्वको कुरा आखिर हामी जति निर्यात गर्छौँ त्यसमा वृद्धिको कुरा त हो नि। जब कि कोभिड लाग्दाखेरि त्यो त मौसम, राष्ट्रिय उत्पादन, अरू थुप्रै कारण हुन्छ। कहिलेकाहीँ चाहिँ 16 वर्ष आयो, जुगा आयो, त्यो मेरा कारणले के हुन्छ भने सकारात्मक प्रवृत्तिलाई चाहिँ अब सकारात्मकै भनौँ, यद्यपि त्यसका पछाडिका कारणहरू के हुन् खोजी गरौँ, त्यो चाहिँ सत्य हुन्छ। कोभिडका बेला आयात घट्ने कुरालाई स्वाभाविक मान्ने कोभिडका कारणले भन्ने, निर्यात बढेको कुरा चाहिँ त्यसमा चाहिँ पोजिटिभ इन्डिकेटर देखियो भन्न तयार नहुने हुन्छ र? पुरा आत्मविश्वास सहित तपाईँहरू चुनावको मुखमा हुनुहुन्छ निश्चित रूपमा। हस्, समय र संवादका लागि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपी1। नमस्कार। हिमाल स्टील प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.